You are watching Ramu Acharya official YouTube channel. बयानका लागि सर्वोच्च अदालत पुगेका अख्तियार दुरुपयोग अनुसन्धान आयोगका निलम्बित प्रमुख लोकमान सिंह कार्कीलाई अदालत भित्रै कालोमोसो दलिएको छ। पेशी कक्षमा जाँदै गरेका कार्कीलाई पछाडिबाट गएका दुईजनाले कालोमोसो दलेका थिए। उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। अदालतले बयानका लागि कार्की आफैलाई अदालत उपस्थित हुन आदेश दिएपछि उहाँ अदालत पुग्नु भएको थियो। अधिवक्ता ओम प्रकाश अर्यालले दायर गरेका चारवटा सहित सातवटा रिटमाथि न्यायाधीशहरू ईश्वर खतिवडा, डाक्टर आनन्दमोहन भट्टराई र अनिल कुमार सिन्हाको इजलासमा सुनवाई भएको छ। बिहिबार मुद्दाको पक्षमा अधिवक्ता अर्याल सहित डाक्टर सुरेन्द्र भण्डारी र रमेश बरालले बहस गर्नु भएको छ। अधिवक्ता अर्यालले लोकमानको नियुक्तिका लागि आवश्यक योग्यता नपुगेकाले नियुक्ति नै गर्न नहुने, नियुक्ति बदर गर्नुपर्ने, निलम्बनमा परिसकेपछि उनका सेवा सुविधा खोसिनुपर्ने, सर्वोच्चको म्याद तामेलीमा अवरोध गरेकाले 15 दिन जेल राखी पाऊ भन्ने 5 रिट दायर गर्नु भएको थियो। त्यस्तै म्याद तामेलीमा अवरोध गरेका बारे सर्वोच्च प्रशासनले वडा कार्यालयका कर्मचारीलाई कारवाही गर्नुपर्ने विषयमा दायर गरेको अर्को रिट तथा कार्कीका तर्फबाट वारेस राख्न पाऊ भन्ने बारेको सहित 7 रिटमा एकसाथ सुनवाई सुरु भएको हो। यस अघि लोकमानको पक्षमा वकिलहरू बालकृष्ण नेउपाने, सुशील पन्त, कृष्ण सापकोटा र भीमार्जुन आचार्यले आजको लागि तोकिएको सुनवाई सारी पाऊ भन्दै निवेदन दिनुभएको थियो। गएको मङ्सिर 16 कार्कीका तर्फबाट बहस गर्ने बालकृष्ण नेउपानेले पेशी सार्न निवेदन दिएपछि अर्को पटकका लागि सार्न नपाउने गरी बिहिबारका लागि पेशी तोकिएको थियो।